संसद विघटन भएदेखि संविधानको व्यवस्थाहरूको उल्लङ्घन भइ नै रहेको थियो र संसद विघटनले राजनीतिक दलहरूबीचको विभाजन र राजनीतिमा मन्त्री बन्ने त्यसपछि आफ्नो समूह बलियो बनाउने त्यसको लागि कुनै राजनीतिक स्वार्थ सिद्धको लागि र कसैले पद प्राप्तिको लागि जुन अभ्यास गरिएको थियो त्यो त संविधानले वर्जितै गरेको थियो तर तथापि संविधानको दुरुपयोग गरेर भए पनि राजनीतिलाई गलत रूपमा प्रयोग गरिएको थियो त्यसलाई रोक्ने काम आजको आदेशले गरेको छ यसलाई यसरी बुझिरहेको छु मैले अझै यसलाई व्याख्या गरिदिनुहोस् न भनेको हाम्रो मागदाबी अनुसार उसले दिएको अन्तिम आदेशमा उनीहरू कसरी अवैधानिक थिए जो आज पदमुक्तको लागि चाहिँ सर्वोच्चले एउटा अन्तिम आदेश दियो कसरी अवैधानिक थियो यो हाम्रो अहिलेको संविधानले संघीय मन्त्री दुई प्रकारबाट हुन सक्ने व्यवस्था गरेको छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ संविधानको धारा 76(9) को व्यवस्था बमोजिम संघीय संसदको सदस्य भएको व्यक्ति मात्रै मन्त्री हुन पाउँछ यो सामान्य नियम हो अधिकांश रूपमा हुने भनेकै यही 76(9) को व्यवस्था आकर्षित हुन्छ र संविधानले के कल्पना गर्यो भने कुनै व्यक्ति विशेषले राज्यको लागि योगदान गर्न सक्छ त्यस्ता व्यक्तिहरू संघीय संसदमा पनि आउन सक्छन् त्यति बेला पनि मन्त्री बन्न पाउने व्यवस्थालाई खुला राख्नुपर्छ संसद नभए पनि भनेर परिकल्पना गर्यो धारा 78(1) त्यो व्यवस्था अन्तर्गत मन्त्री नियुक्त हुन त पाउँछ तर संविधानले के शर्त तोकिदिएको थियो भने यदि तिमी धारा 78(1) बमोजिम संघीय संसदको सदस्य नभए किन पनि मन्त्री बन्छौ भने तिमीले पहिलोपटक शपथ खाइसकेपछि 6 महिनाभित्रमा संघीय संसदको सदस्य लिनुपर्छ तब तिम्रो मन्त्रीपद कायम रहन्छ अन्यथा तिम्रो मन्त्रीपद कायम रहँदैन र एकचोटि तिमीले शपथ लिएर संघीय संसदको सदस्य बनेका छैनौ भने त्यति बेलाको हकमा पुनर्नियुक्ति हुन सक्दैन भनेर हाम्रो संविधानले स्पष्ट रूपमा उल्लेख गरेको छ तर यहाँ भयो कि दुईजना मन्त्रीहरू पुसको 10 गते मन्त्रीपदमा नियुक्त हुनुभयो 27 गते वैशाख 27 2078 वैशाख 27 गते प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनको लागि त्यहाँ जानुभयो जाँदा प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्रीको पद स्वत गुमिसकेपछि अन्य मन्त्रीको पद पनि सोही बमोजिम जान्छ तर प्रधानमन्त्रीले के गर्नुभयो भने फेरि 31 गते तिनै गैर सांसदलाई मन्त्री पदमा नियुक्त गर्नुभयो जबकि हाम्रो संविधानले के भनेको थियो भने गैर सांसद पनि मन्त्री बन्न सक्ने तर मन्त्री भइसकेपछि संघीय संसदको सदस्यता हुनुपर्ने अन्यथा पुनर्नियुक्ति हुन नसक्ने भने स्पष्ट व्यवस्था गरेको थियो त्यो व्यवस्थाको उल्लङ्घन भएको रूपमा यसलाई बुझ्नुपर्छ तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी अब यस्तो अवस्थामा यो बिचमा जो अवैध नियुक्ति नै अर्थात् उनीहरूको शपथ नै अवैध भएको अवस्थामा उनीहरूले गरिआएका काम कारवाही नीतिगत निर्णयहरू होलान् जसले राष्ट्रलाई कुनै न कुनै रूपले असर गर्छ नि त मन्त्री भएर गरेको निर्णयहरू यो अहिलेसम्मको हाम्रो अदालतको व्याख्या योभन्दा अगाडि पनि यस प्रकारका नियुक्तिहरू बदर भएका पनि छन् तर अहिलेसम्मको कानुनी अभ्यासमा के देखिएको छ भने अहिलेसम्म भए गरेका काम कारबाहीहरू सदर नै भएको र त्यो नियुक्ति भएको पदहरू त्यो बदर भएको अवस्था छ र जे काम कारबाही मन्त्रीको हकमा उहाँहरूले काम गर्नुभयो त्यो कायम नै रहन्छ मात्र यसलाई संवैधानिक र कानुनी प्रश्नको रूपबाट हेर्नुभयो भने जब हाम्रो कानुन र संविधानको सल्लाह सुझाव लिनको लागि प्रधानमन्त्रीले पनि आफ्नो सल्लाहकार राख्नुहुन्छ राष्ट्रपति पनि राख्नुहुन्छ भने यति महत्त्वपूर्ण विषयमा संविधानको पालना भएको अथवा नभएको विषयमा उहाँहरूले राय सल्लाह लिएर गर्नुपर्नेमा आफूलाई मनखुसी जे जसरी राजनीतिक रूपमा फाइदा हुन्छ त्यही बमोजिमको निर्णय गरिराख्नु भएको थियो यो अर्थमा आजको यो निर्णयले के गर्यो भने कम्तीमा पनि यस खालको निर्णय तपाईँहरूले गर्नुहुन्छ भने संविधानको चाहिँ हेक्का राखेर गर्नुपर्छ भन्ने यसले देखाएको छ
अन्तिममा आजको त अन्तरिम आदेश हो, आजको अब के हुन्छ त्यस पछाडि? यो आजको आदेशलाई म प्रष्ट पार्ने कोसिस गर्छु। हाम्रो सम्मानित अदालतले विषयवस्तुको गम्भीरता अनुसार कहिलेकाहीँ अल्पकालीन अन्तरिम आदेश जारी गर्छ। त्यसको मतलब के हुन्छ भने केही दिनलाई, 7 दिन, 5 दिन, 10 दिनलाई समय तोकेर अन्तरिम आदेश त जारी हुन्छ, तर त्यो अन्तरिम आदेशको निरन्तरता गर्ने वा नगर्ने भन्नको लागि दुवै पक्षलाई राखेर सुनवाई गर्ने र अन्तरिम आदेश के गर्ने भन्ने गरिरहेको आम अभ्यास अहिले यो हो सर्वोच्च अदालतमा। तर आजको यो जुन आदेश आएको छ यो अल्पकालीन अन्तरिम आदेश नभएर पूर्णकालीन अन्तरिम आदेश हो। अब यो सरकारले यो अन्तरिम आदेशलाई चुनौती पेस गरेन भने त्यस्तो अवस्थामा यो अन्तरिम आदेश कायम रहने र सम्भावित फेरि अन्तरिम आदेशलाई पूर्ण फैसलाको रूपमा व्याख्या र बुझाइ गर्नु मिल्दैन। सामान्यतया अहिलेसम्मको कानुनी अभ्यास र संविधान कानुनको विद्यार्थी भएको कारणबाट यो अन्तरिम आदेशले जे कुराहरूलाई त्यहाँ तोकेर उल्लेखन गरेको छ व्याख्याकै दृष्टिकोणबाट आजको अन्तरिम आदेश आएको कारणबाट अब यसको फैसला हुने अन्तिम आदेश आउने सन्दर्भमा पनि आजको व्याख्या क्यारियन भएर आउने, यसले नै ग्राह्यता लिएर आउने अवस्थाको विद्यमानता छ। Thank you.